अहिलेको अवस्थामा म त भन्छु, हामी चाहिँ अब सामाजिक राजनीतिज्ञ प्रवृत्तिबाट म चाहिँ आएको मान्छे हो, तर पनि आफूलाई सँगसँगै मैले अन्यलाई पनि भन्छु, एउटा राजनीतिक क्षेत्रमा, व्यवसायिक क्षेत्रमा अथवा अन्य औद्योगिक क्षेत्रमा अथवा जुनसुकै क्षेत्रमा, कृषि क्षेत्र जुनैसुकै क्षेत्रमा पनि समाजमा रहने हरेक व्यक्तिको विचारमा चाहिँ आध्यात्मिक अलिकति केही न केही आउनै पर्छ। त्यही यदि आध्यात्मिक ज्ञान लिएको छ, आध्यात्मिक कुराहरू उसले जानेको छ, बुझेको छ भने त्यो मान्छे पक्कै पनि आफ्नो समाजलाई त्यति धेरै नकारात्मक दृष्टिले, त्यति धेरै आफ्नै कम्युनिटीलाई त्यति धेरै घात गर्ने, आफ्नै साथी सङ्गीलाई त्यति धेरै घात गर्ने, त्यति परिवारलाई त्यति धेरै घात गर्ने कुरा आउँदैन। त्यसकारण म अरू बेला पनि बोल्ने गर्छु कि यस्तो आध्यात्मिक सहजकर्ता अथवा आध्यात्मिक प्रशिक्षण केन्द्रहरू, आध्यात्मिक मन्दिर होस् कि चर्च होस् कि यस्तो आध्यात्मिक सेवा केन्द्रहरू, ओम शान्ति जस्ता दिदीहरूले भाइजीहरूले जुन सेवा गर्नुहुन्छ, त्यस्तो आध्यात्मिक केन्द्रहरू भयो भने एउटा असल चिजहरू सिकाउने, असल व्यवहारहरू गर्ने, सकारात्मक सोचको कुराहरू ल्याउने, त्यो एप्रिसिएटिभ इन्क्वायरी जुन भन्छ, असल अफर्मेटिभ एक्सनहरूको कुराहरू गर्ने कामहरू गराउनको लागि उहाँहरू तत्पर रहनुहुन्छ, केही आध्यात्मिक पनि भन्नुहुन्छ। हो, त्यो अहिलेको अब भन्नु पर्दाखेरि हिन्दू सनातनी धर्मले भनोस् कि बौद्ध धर्मावलम्बीहरूले भनोस् कि इस्लामले भनोस् कि इस्लामको कुरानले भनोस् कि बौद्धहरूको उसको बौद्ध गुम्बामा जाने त्यस्तो बौद्ध मार्गीले भनोस्, बौद्धि सत्वले भनोस्, अथवा हिन्दूहरूको महाकाव्य तपाईँको भागवत गीतादेखि लिएर अन्य रामायणदेखि लिएर अन्य चिजहरूले सबैले कसैलाई कसैले बेविचार गरोस् भनेर छैन, हत्या हिंसा गरोस्, अरूको वितण्डा गरेर आफू माथि उठ्ने भन्ने कुरा धर्मले कहिले पनि गर्दैन। त्यसो भएको हुनाले हरेक धर्मले जब सुविचारहरू फैलाउँछ, स्वस्थ विचारहरू फैलाउँछ, सकारात्मक चिजहरू गर्न भन्छ।